हेलो नमस्ते। हामीले इन्टरमिडिएट कन्सेप्ट अफ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भिडियो सिरिज इन नेपालीमा हामीले हिजो अस्तिको भिडियोमा न्युमेरिकल पाइथन अथवा पाइथन लाइब्रेरीको नम्बर 1 नम्पाई लाइब्रेरीको बेसिक कन्सेप्टहरू र हामीलाई युजफुल हुने कन्सेप्टहरू अलरेडी पढिसकेका छौँ र आजको यस भिडियोबाट हामीले नम्बर 2 लाइब्रेरी म्याटप्लटलिब लाइब्रेरीको बारेमा पढ्न जान्न जाँदैछौँ। अब आज यस भिडियोमा म्याटप्लटलिब लाइब्रेरीको हामीले पार्ट 1 गर्छौँ। अब यो हाम्रो इन्टरमिडिएट पाइथन सिरिजको यो डे 4 हो। डे 4 पार्ट 1 मा हामी के सिक्न जाँदैछौँ? म्याटप्लटलिब लाइब्रेरी बारेमा। अनि अब यो म्याटप्लटलिब लाइब्रेरी भनेको के हो त? भनेको अब यो हाम्रो जति पनि डेटा भिजुअलाइजेसन प्लट्सहरू गराउनु पर्यो भने हामीले यो लाइब्रेरीको बारेमा जान्नुपर्छ अनि युज गर्न पनि सक्छौँ। टु भिजुअलाइज द डेटा, अब हाम्रो डेटा हुन्छ त्यसलाई भिजुअलाइज गर्न फर्स्टमा हामीले म्याटप्लटलिब लाइब्रेरी इम्पोर्ट गर्नुपर्छ। नम्पाई लाइब्रेरी इम्पोर्ट गरे जस्तै कसरी इम्पोर्ट गर्ने त्यसलाई? इम्पोर्ट म्याटप्लटलिब डट पाइप्लट एज पिएलटी भन्ने। अब इम्पोर्ट numpy as np भने जस्तै इम्पोर्ट म्याटप्लटलिब डट पाइप्लट एज पिएलटी भन्ने। अब यसमा के हो? म्याटप्लटलिब भनेको लाइब्रेरी हो, लाइब्रेरी फर प्लटिङ। त्यसपछि पाइप्लट भनेको मोडुल हो, म्याथ मोडुल भने जस्तै। अनि यो पिएलटी भनेको ग्लोबल्ली युज नेम अथवा निक नेम, हामीलाई सजिलोको लागि। अब घरिघरि म्याटप्लटलिब गरिराख्न त गाह्रो हुन्छ। नम्पाईमा पनि घरिघरि नम्पाई लेख्न झन्झट र गाह्रो हुने भएकोले हामीले त्यसको निकनेम के दिएका थियौँ? नम्पाई एज एनपी दिएका थियौँ। अब यसलाई म्याटप्लटलिबलाई एज पिएलटी भनेर दिने। पिएलटी लेख्न सजिलो हुन्छ, त्यही भएर। अब नम्बर ए मा हामीले लाइन प्लट सिक्न जाँदैछौँ। अब लाइन प्लट कसरी ड्र गर्ने त? अब लाइन बनाउनको लागि हामीलाई फर्स्टमा चाहिन्छ वी सुड ह्याभ एक्स डाटा भनेको एक्स एक्सिस र वाइ एक्सिस। हामीले बच्चादेखि नै सिक्दै आएको अब एक्स एक्सिस र वाइ एक्सिस चाहिन्छ। अनि त्यसको लागि हामीले के गर्नुपर्छ भन्दा अब कसरी प्लट गर्ने? टु प्लट द लाइन वी हेभ टु युज प्लट फङ्सन। हामीलाई यो प्लट फङ्सन भन्ने छ। अब यो फङ्सनको बारेमा मेथड्सको बारेमा मैले अलिकति भनेको थिएँ। फङ्सन र मेथड्स अलिकति फरक हुन्छ। अब कसरी युज गर्ने? पिएलटी भनेको म्याटप्लटलिबको सर्ट नेम हो। पिएलटी डट प्लट अनि एक्स डाटा र वाइ डाटा, यो हाम्रो सिन्ट्याक्स हो। यसरी हामीले लाइन प्लट गर्न सक्छौँ। अब इक्जाम्पल नम्बर 1 हेरौँ। अब मैले भनेको थिएँ म्याटप्लटलिब लाइब्रेरी इम्पोर्ट गर्नुपर्छ। कसरी गर्ने? इम्पोर्ट म्याटप्लटलिब डट पाइप्लट एट पिएलटी भनेर यो के भयो? हाम्रो लाइब्रेरी भयो। अब एक्स डाटा कसरी क्रिएट गर्ने? अब पाइथनको बेसिक कन्सेप्टमा सिकेको कुराहरू सबै युज हुन्छ। अब यसमा डेज भनेर एउटा भेरिएबल डिक्लेरेसन भयो। अब यो लिस्ट बनाएको छु। अब हामीले लिस्ट, टपल, डिक्सनरीको बारेमा हामीले सिकिसकेका छौँ, त्यो सबै युज हुन्छ। लिस्टमा के छ? सन्डे, मन्डे, ट्युसडे भनेको डेज छ। अब वाइ डाटा कसरी युज गर्ने? वाइ डाटामा टेम्परेचर राख्नु पर्यो। जस्तै टेम्परेचर के हुन्छ? लिस्टमै 33 डिग्री यति यसरी होला भनेको यो सिम्पली के भयो? लिस्ट हो। यो पनि लिस्ट हो। त्यसैले लिस्टको युज यसरी हुन्छ। अब लाइन कसरी प्लट गर्ने? माथिको सिन्ट्याक्स अनुसार पिएलटी डट प्लट, पिएलटी डट प्लट। अनि अब एक्स डाटा भनेको हाम्रो डेज छ, वाइ डाटा भनेको टेम्परेचर छ, अनि कलर। अब यो कलर कस्तो गराउने त भनेको ग्रीन छ। त्यस्तै हामीले ग्राफलाई सो गर्नु पर्यो अथवा हेर्नु पर्यो भने पिएलटी डट सो। अब यसलाई हामीले रन गरेर हेऱ्यौँ भने हामीलाई एउटा राम्रो लाइन प्लट दिन्छ। यसरी हामीलाई यस्तो खालको लाइन प्लट दिएको छ। अब एक्स एक्सिसमा सन्डेदेखि मन्डे स्याटरडे छ, वाइ एक्सिसमा यो माथि 70 सम्म छ। म्याक्सिमम कति छ? 10 to 70 सम्म। अब इक्जाम्पल नम्बर 2 मा हामीले के गर्न सकिन्छ? फर बेटर इन्फर्मेसन। अब बेटर इन्फर्मेसन भनेको के भन्दाखेरि अब त्यसको के हो त? त्यो टाइटल होला, त्यसको बारेमा एक्स लेभल होला, वाइ लेभल होला, त्यस्तो गर्नु पर्यो।
अब यो त हाम्रो लाइब्रेरी नै भयो प्लटको लागि। अब एक्स डाटा र वाइ डाटा हाम्रो सेम माथिको नै भयो यसरी। अब हामीले के गर्न सकिन्छ, plt डट प्लट भनेर यसले काम के हो, यसले प्लट गर्ने काम गर्यो। अब plt डट टाइटल, अब plt डट टाइटल गरे अनि भित्र हामीले यसरी लेख्यो। अब प्लटको टाइटल के हो त भनेर टाइटल दिन सक्छौँ। अब एक्स लेभल भनेको एक्स एक्सिस, एक्स लेभलले के गर्छ, एक्स एक्सिस भनेको डेज भयो। plt डट वाइ लेभलले के दिन्छ हामीलाई, टेम्परेचर होला। अनि plt डट सो, अब यस्तो गर्यो भने हामीलाई के दिन्छ, यसरी टाइटल भयो यो माथि भेरिएसन टेम्परेचर। अब अनि वाइ एक्सिसमा हाम्रो टेम्परेचर आउने भयो, एक्स एक्सिसमा हाम्रो डेज। यसरी हामीलाई त्यही प्लट। अब हाम्रो के भयो, बेटर इन्फर्मेसन भयो, टाइटल भयो, एक्स एक्सिस भयो, वाइ एक्सिस भयो। अब हामीले सेटिङ गर्न पनि सक्छौँ एक्स एक्सिस र वाइ एक्सिसलाई। अब माथि के छ, माथिको प्लटमा हाम्रो 10 देखि 70 छ, स्याटरडेदेखि सन्डे छ, सन्डेदेखि स्याटरडे छ। अब भनेपछि अब यसलाई के गर्ने, अब सेम फिगरलाई हामीले के गर्न सकिन्छ, अरू त सिमिलर। अब plt डट एक्सिस, अब एक्सिसमा हामीले त्यसको रेन्ज राख्न सकिन्छ 0 to 8, यो एक्स एक्सिस भनेको 0 to 8 अनि 7 to 70 भनेको हामीलाई वाइ एक्सिस। यसरी हामीले एक्सिसलाई पनि चेन्ज गर्न सक्छौँ। यसरी आयो हाम्रो 0 to 8 सम्म हाम्रो के आयो, एक्स एक्सिस आयो। अब त्यसपछि 10 to 70 भनेर वाइ एक्सिस आयो। यसरी हामीले एक्सिसलाई पनि चेन्ज गर्न सक्छौँ। अब अदर इन्फर्मेसन पनि दिन सक्छौँ, जस्ट लाइक कलर, मार्कर साइज, लाइन स्टाइल, लाइन वाइथ, त्यस्तो त्यस्तो। सेम ग्राफमा हामीले के गर्न सक्छौँ, अब यसमा कलर भयो, यसमा के भयो, कलर ग्रीन भयो। मार्कर भनेको त्यहाँ अब त्यसको पोइन्ट्सहरूमा कस्तो कस्तो हुन्छ। अनि मार्कर साइज भनेको 10 भयो, कति ठुलो बनाउने हो। अनि लाइन वाइथ भनेको हामीले लाइनलाई कति मोटो सानो बनाउने, त्यसको लागि हो। यस्तो गरेर हामीले डिफ्रेन्ट अदर इन्फर्मेसन दिन सकिन्छ। जस्तै यहाँ के स्टार भनेको मार्कर भयो, यो जस्ट पोइन्टमा स्टार भनेको मार्कर भयो। यो लाइन अलि के छ, मोटो देखिएको छ, त्यो लाइन वाइटले गर्दा आएको हो। अब हामीले त्यसै लेजेन्ड युज गरिन्छ। लेजेन्ड भनेको हामीले बच्चामा ग्राफ पेपरमा लाइन बनाए जस्तै। अब त्यसको लागि हाम्रो अब एक्स डेज भनेर यो लिस्ट भयो, वाइ डेज भनेर वाइ टेम्परेचर यो भयो। अब plt डट प्लट गरेपछि हामीलाई प्लट गर्ने भयो। अनि एक्स लेभलमा हामीले एक्सिसको नाम के हो, वाइ लेभलको नाम के हो, अनि एक्सिस हामीले 0 to 5 अनि 0 to 30 भनेर यसरी हामीले त्यसलाई एक्सिस दिन पनि सक्छौँ। अब plt डट लेजेन्ड, अब हाम्रो लेजेन्ड भनेको अब के हो भन्दाखेरि यसको यो के भने, लेजेन्ड भनेको त्यो अब के हो त त्यसको, अब टेम्परेचर लाइन लग, यो लग भनेको लोकेसन हो। यसमा लोकेसनमा के हुन्छ, 0 1 2 3 4 हुन्छ, त्यसको पोजिसन। अब त्यो लेजेन्डलाई कहाँ राख्ने त भनेर हो। अनि plt सो गर्यो भने हामीलाई यसरी दिन्छ। यसमा के आएको छ, टेम्परेचर लाइन भनेर एउटा लेजेन्ड आएको छ। यसरी हामीले गराउन सकिन्छ। अब हामीले प्लटको ब्याकग्राउन्ड चेन्ज गर्न पनि सकिन्छ। अब त्यो ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने, यो फ्रम म्याटप्लटलिब भनेको लाइब्रेरी, म्याटप्लटलिब लाइब्रेरीबाट के इम्पोर्ट गर्ने, स्टाइल किन हामीले स्टाइल चेन्ज गर्नु छ अथवा ब्याकग्राउन्ड चेन्ज गर्नु छ। अब स्टाइल, त्यही स्टाइल डट युज गर्नु पर्यो। अब स्टाइल डट युज, अब जीजी प्लट छ, अब अरू प्लट पनि हुन्छ। हामीले सुरुमा जान्नको लागि जीजी प्लट युज गर्नु पर्यो। अरू काम माथिको सिमिलरली। अब यसलाई रन गरेर हेऱ्यो भने के आउँछ, हाम्रो एउटा राम्रो प्लट बनेर आउँछ। यसरी हाम्रो अब के भयो, ब्याकग्राउन्ड जीजी प्लटले के आयो, एउटा ग्राफ पेपरमा हामीलाई प्लट गरेर दियो। यहाँ के आछ, जीजी प्लट आछ, लेजेन्ड छ, अरू त सिमिलर माथिको जस्तै भयो। अब हामीले पार्ट 1 मा यति नै गर्छौँ। पार्ट 2 मा हिस्टोग्राम कसरी प्लट गर्ने भनेर सिक्नेछौँ। यो भिडियोमा यतिकै।